वर्तमान राष्ट्रपतिले त्यो पूर्व राष्ट्रपतिले खाने चाहिँ नि मतलब के भने पदाधिकारी ऐनलाई सिग्नेचर गर्न मिल्छ र उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ उहाँलाई कुनै किसिमको त्यस्तो टडक भडक मन पर्दैन र अब नराम्रा घटना पनि छन् होइन त्यो त तपाईँको चाहिँ के छ भने कहिलेकाहीँ काकताली परेर त्यस्तो पनि हुनसक्छ जस्तो कटुवालको केस कटुवालको केसमा चाहिँ तपाईँको राममरण यादवको आफ्नो स्वेच्छाले गरेको होइन त्यो पनि भारतीय जवाबमा भएको हो दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जङ्गम स्वागत छ यहाँलाई हजुर धन्यवाद राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो अब तेस्रो पटक राष्ट्रपति बन्ने त्यो संवैधानिक अधिकार पनि उहाँमा निहित छैन भनेर भनिन्छ अब उहाँ राजनीतिमा आउँदै हुनुहुन्छ भनेर केहीले अनुमान गरिरहेका छन् तपाईँलाई के लाग्छ उहाँ राजनीतिमा अब आउन मिल्दैन पनि आउनुहुन्न पनि किन नमिल्ने किन मिल्दैन भने राष्ट्रपति भइसकेको मान्छे अब कुन राजनीतिक दलमा जाने प्रश्न त्यो पो छ त जस्तो एमालेबाट उहाँले राजनीति गर्नुहुन्छ ठिक छ त एमाले हुनुहुन्थ्यो उहाँ तर राष्ट्रपति भइसके उहाँको एमाले मतलब के भने ऊ त पार्टीको चाहिँ नि ऊ त समाप्त भइहाल्यो नि त्यसमा त्यसो त्यसरी भन्नु हुँदैन राष्ट्रपति चाहिँ उहाँलाई तलब भत्ता दिन्छ पूर्व पदाधिकारी भनेर अब त्यो मन्त्री भएको भन्दा बढ्ता चाहिँ नि मतलब सुविधा पाउनुहुन्छ उहाँले किन फेरि राजनीतिमा आउनु पऱ्यो म त्यही सुविधाको लोभले नआउनु होला होइन लोभले होइन आउँदै आउँदैन नि त्यो तपाईँको हामीले अनुमान गर्ने कुरै होइन त्यो कुनै हाल्दै आउनुहुन्न जस्तो उहाँ चाहिँ सक्रिय राजनीतिमा त्यो आउने त्यो चाहना उहाँले व्यक्त गरिरहनु भएको छ र त्यही अनुसारको उहाँको तयारी पनि छ भनेर मान्छेहरूले भन्छन् तर तपाईँलाई मैले बताएँ नि हुनलाई त म विद्यादेवी भण्डारीको नजिकको मान्छे होइन म एमालेको मान्छे नै होइन होइन तर उहाँ आउनुहुन्न लेखेर राख्नुहोस् बरु आनन्दले बस्नुहुन्छ र जे जस्तो गर्नुभयो आफ्नो समयमा राम्रो गर्नु भएको छ सबैले उहाँलाई चाहिँ नि मतलब के भन्छ सराहना गरिरहेको छन् सबभन्दा ठुलो कुरो नागरिकता विधेयकलाई उहाँले एकदम चाहिँ नि सडाइदिनु भयो उहाँ धन्यवादको पात्र हुनुहुन्छ उहाँले इतिहास कायम गरिसक्नुभयो फेरि राजनीतिमा आएर उहाँले चाहिँ नि आफ्नो चाहिँ नि मतलब चरित्रलाई मतलब डाउमा राख्नुहुन्न भन्ने मलाई विश्वास छ उहाँको समग्रमा जुन दुईवटा कार्यकालको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ उहाँ सफल राष्ट्रपति या ठिकै या असफल उहाँ ठिकै हो तर एमालेको चाहिँ नि पक्षमा चाहिँ नि धेरैवटा चाहिँ नि विधेयकहरू र निर्णयहरूलाई फटाफट एक मिनट पनि नराखिकन उहाँले जो सिग्नेचर गरिदिनु भयो त्यसमा चाहिँ नि काङ्ग्रेसहरू रुष्ट छन् त्यसमा त हाम्रो लेनदेन छैन किन लेनदेन छैन भने हामी पार्टीका मान्छे नै होइनौँ हामीलाई त केही फरक परेन उहाँ एमाले एमाले को त्यो गन्ध राष्ट्रपति बसिरहँदा पनि आइरह आयो नि किन नआउनु किन नआउनु जति आयो नि केपी शर्मा ओलीले चाहिँ तपाईँको चाहिँ नि मतलब के भयो 9 बजे कुनै निर्णय पठाइदियो भनेदेखि 9:05 चाहिँ छाप लगाएर आइपुग्यो थियो राति त्यसमा पहिला एमालेको उपाध्यक्ष भएका कारणले एमालेका प्रति त्यो खालको उहाँको सहानुभूति थियो होला या अरू केही थियो अब एमालेकै पहलमा उहाँ चाहिँ राष्ट्रपति हुनुभएको त सबैलाई थाहा छ उहाँ एमालेको चाहिँ नि नेत्री पनि हो होइन उहाँले चाहिँ यहीँ तपाईँको काठमाडौँ क्षेत्रबाट जित्नुभयो मन्त्री पनि बन्नुभयो र उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ उहाँलाई कुनै किसिमको त्यस्तो टडक भडक मन पर्दैन तपाईँ जस्तो दुईजना राष्ट्रपति यो देशले देख्यो गणतन्त्र आइसकेपछि डाक्टर राममरण यादव र विद्यादेवी भण्डारी दुईजनाको त्यो तुलना गर्नुपर्दा चाहिँ नि कसलाई चाहिँ तुलनात्मक रूपमा सफल राष्ट्रपति भन्नुहुन्छ तपाईँ सफल त तपाईँको हेर्नुहोस् अब समय व्यतीत गरेर उहाँहरू बहिर्गमन हुनुभएको हुनाले त्यो असफल त भन्नै भएन नि सफलै हो नि दुवै राष्ट्रपति सफलै हो त्यो त भइहाल्छ नि आफ्नो राजनीतिक गन्ध त उनीहरूसँग सधैँ छ जस्तै राममरण यादवजी तपाईँको चाहिँ नि काङ्ग्रेसबाट जानुभएको होइन र यहाँ एमालेबाट जानुभयो अब त्यो त तपाईँको आफआफ्नो पक्षमा त त्यो आफ्नो घर आफ्नो परिवार पक्षमा त बोलिहाल्छ नि मान्छेले जस्तो दुईजनालाई पहिलो दोस्रो भनेर भन्दा जस्तो राष्ट्रपति भएका हिसाबले त राममरण यादव पहिलो हुनुहोला होइन उहाँ पहिलोपल्ट हुनुभयो त्यसपछि विद्यादेवी भण्डारी हुनुभयो त्यो हिसाबले भन्दा पनि कार्य सम्पादनका हिसाबले हेर्दाखेरि तपाईँ कसलाई पहिलो कार्य सम्पादनमा त केही जिम्मेवारी नै छैन नि के कार्य सम्पादन होइन
जस्तो संवैधानिक राष्ट्रपति त हो उहाँहरू तर संवैधानिक जस्तो उहाँहरू रहनु भएन भनेर पनि भन्छ चाहे तपाईँ डाक्टर रामपरण यादव राष्ट्रपति भएको बेलामा रूपमाङ्गत कछुवाल प्रकरणमा उहाँले खेलेको भूमिका होस् या अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक सँगसँगै जो पछिल्लो समयको जुन अध्यादेश फौजदारी अभियोग सम्बन्धी एउटा जुन अध्यादेश गएको छ यो विषयमा होस् उहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो संवैधानिक भन्दा पनि कार्यकारी को जस्तो भूमिका निर्वाह गर्नु हो त्यो एक दुईवटा घटना त्यो चाहिँ नि घटेको छ र अब नराम्रा घटना पनि छन् होइन त्यो त तपाईँको चाहिँ के छ भने कहिलेकाहीँ काकताली परेर त्यस्तो पनि हुनसक्छ जस्तो कटुवालको केसमा चाहिँ तपाईँको राममरण यादवको आफ्नो स्वेच्छाले गरेको होइन त्यो पनि भारतीय जवाबमा भएको त्यो पनि बुझ्नुपर्छ सबैले किनभने त्यतिखेर यदि भारतले त्यतिखेर साथ नदिएको भए राममणजीले चाहिँ मतलब के भने त्यो रूपमाङ्गट कटुवाललाई चाहिँ साथ नदिएको भए यो देश यतिखेरसम्म अर्कै भइसक्थ्यो के हुन्थ्यो समाप्त हुन्थ्यो नि कम्युनिस्टको शासन चल्थ्यो जस्तो के हुन सक्थ्यो यदि रूपमाङ्गट कटुवाललाई थमौती नगरेको भए थमौती नगरेको भए उसको मान्छे के अरे उसमा चिफ हुन्थे कङ्ग्रेस के आर्मी चिफ हुन्थे आर्मीले चाहिँ कु गर्थ्यो त्यसमा चाहिँ तपाईँको चाहिँ उसको के अरे प्रचण्डको शासन व्यवस्था सञ्चालन हुन्थ्यो पुरै माओवादीमय हुन्थ्यो देश पुरै माओवादीमय भन्दा तानासाई हुन्थ्यो एउटा के को माओवादी यस्ता खाओवादी पनि माओवादी हुन्थ्यो तर त्यति बेला माओवादीले पुरै हातमा लिइसकेपछि त के हुन्थ्यो त होइन माओवादी नभन्नुहोस् न खाओवादी हुन्थ्यो यो त नाउँ त तपाईँको परिवर्तित हुँदै आएको छ नि अब भोलि पनि परिवर्तन हुन्छ हिजो त जनमोर्चा हुन् नि यिनीहरू कम्युनिस्ट हुन् नि पछि आएर माओवादी भनेर चाहिँ राखेन हो अहिले फेरि खाओवादी राख्छन् अथवा जेसुकै राखुन्न यो त परिवर्तित यिनीहरूको कुनै नीति नै छैन नियमै छैन त्यसपछि त्यति बेला डाक्टर रामवरण यादवले जे गर्नुभयो ठिक गर्नुभयो होइन उहाँलाई जे गराइयो ठिक गराइयो त्यो चाहिँ भारतले गराएको भनेर भन्नुभयो नि होइन अनि भारतलाई चाहिँ यो गराइरहनु पर्ने त्यो बाध्यता के थियो त्यस्तो अब उसको रहर किन त्यस्तो पलायो रहर होइन अब तपाईँको हेर्नुहोस् पहिलो कुरा उनीहरू आफै चाहिँ नि भुक्तभोगी छन् उता तपाईँको कश्मीरको प्रब्लम छ उता खालिस्तानको प्रब्लम छ उता चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि मिजोरमहरू तपाईँको चाहिँ यता आसामतिरको प्रब्लम छ उनीहरूले पनि आफ्नो प्रब्लम फेस गरिराखेका छन् होइन भने अब छिमेकी राष्ट्र यति नजिकको देश ओपन बोर्डर छ यहाँ चाहिँ त तानासाई चाहिँ नि मतलब के कुनै कम्युनिस्ट चाहिँ नि मतलब के भने जन्म्यो भने त खतरा छ नि उसलाई यहाँका मान्छे वारी कहाँ जाने भयो दिल्ली जाने कहाँ जाने बम्बई जाने कहाँ जाने कलकत्ता जाने नेपालमा माओवादीले त्यति बेला रुकमाङ्गत कटुवाललाई हटाएर अर्को जो खड्का हुनुहुन्थ्यो उहाँलाई यहाँ प्रधान सेनापति बनाएको भएदेखि बनाइसकेको थियो नि भारतलाई खतरा थियो होइन भारतलाई खतरा थियो त्यसैले भारत रोक्यो के हुनसक्थ्यो भारतलाई त्यही त मैले भने नि यहाँ मान्छे त विस्थापित हुन्थ्यो नि त मान्छेहरू त जस्तो यहाँ पुरा फुल चाहिँ मतलब के भने माओवादी किसिम कम्युनिस्ट लाग्यो भने जसरी चाहिँ चिनबाट 45 लिएर चाहिँ तपाईँको 57 12 चिनका मान्छेहरू चाहिँ मतलब के भने विदेशी जस्तो तिब्बतको मान्छेहरू तपाईँको चाहिँ 57 चाहिँ आएर चाहिँ शरणार्थी भएर चाहिँ भारतमा बसे अहिलेसम्म दलाई लामा भारतमै छन् तपाईँलाई थाहा छ होल चाहिँ तपाईँको चाहिँ नेपाल भरिया थियो त्यो तपाईँहरू केटाकेटी हुनुहुन्थ्यो होला देख्नुभयो त हामीले त आफ्नै आँखाले देखा हेर्नुहोस् जमातका जमात चाहिँ तपाईँको टिबेटियनहरू चाहिँ तपाईँको चाहिँ मतलब के भने हिमालतिरबाट झरे कोही कोरिङबाट झरे कोही यता तपाईँको चाहिँ नि तातो पानीबाट झरे कुनै उता तपाईँको चाहिँ नि कालिम्पोङबाट झरे ती सबै चाहिँ नि मतलब भारतमा आएर विलय भए त्यो भारतलाई कत्रो नोक्सान हो अहिले पनि तपाईँको चाहिँ नि भारतमा चाहिँ तपाईँको चाहिँ ऊ के अरे टिबेटियनहरूलाई पालिरहेको छ त्यति मात्र नभएर भारतले विश्व मतलब के भने का सबै देशहरूमा अनुरोध गर्यो ए मलाई मात्र चाप पऱ्यो भनेपछि स्विजरल्यान्डले 2-3 हजार मतलब के अमेरिकाले 2-3 हजार प्रतिवर्ष लगिराखेको छ त्यो तपाईँको भारतलाई चाहिँ नि मतलब के भने सहयोग गर्न भने अहिले टिबेटियनहरू तपाईँको आधाभन्दा बढी टिबेटियनहरू 70-60% टिबेटियनहरू टिबेटबाट पलायन भए त्यस्तै चाहिँ तपाईँको चिनबाट पलायन भए अमेरिकामा गएर बसे हङकङमा गएर बसे होइन अब तपाईँको युरोपको चाहिँ कन्ट्रीहरूमा गएर बसे पानीमा पौडिँदा मरे कति मरे हेर्नुहोस् त्यो त तपाईँले हिजोको अवस्था हेर्नुपर्छ त्यसैले हाम्रो नेपालमा पनि यदि प्रचण्डले चाहिँ मतलब के भनेदेखि त्यतिखेर
सैनिक शासन चलाउन पाएको भए ऊ तानाशाही बन्थ्यो र तपाईँको सबै यहाँका नेपालीहरू विस्थापित हुन्थे. अब त्यो त भारतलाई चाहिँ नि आपतै हुन्थ्यो. अब जस्तो दुईजना राष्ट्रपतिले गरेका कामका विषयमा कुराकानी गर्दाखेरि पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले त्यो काम गर्नुभयो, तपाईँको शब्दमा गराइयो, त्यो राम्रै भयो होइन? राम्रो. त्यस्तै डाक्टर रामवरण यादवले त्यति बेला गरेको अर्को राम्रो काम सम्झिनु पर्दा कुन सम्झनुहुन्छ तपाईँ? उहाँले त्यस्तो राम्रो काम केही गर्नुभएन, बरु नराम्रो काम चाहिँ नि मसँग सम्बन्धित एउटा गर्नुभएको छ. के गर्नुभयो त्यो? के भयो भने तपाईँको 69 सालमा बाबुराम प्रधानमन्त्री हुँदा यो ठुला मान्छेहरूलाई चाहिँ नि मतलब के भने सुविधा दिनुपर्छ भनेर पूर्व पदाधिकारी ऐन निकाल्नु भयो. त्यो पूर्व पदाधिकारी ऐनमा के लेखिएको थियो भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, पूर्व पदाधिकारी भन्नाले व्याख्यामा भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, गृहमन्त्री आदि इत्यादि थियो र ती पदाधिकारीहरूलाई सुविधा दिने ऐन निकाल्नु भयो. त त्यो सुविधा दिने ऐन निकालेर मैले यसो हिसाब गर्दा 50 करोड रुपियाँ प्रतिवर्ष खर्च हुने रहेछ. अनि मैले भने जतिखेर ऐन निस्क्यो त्यतिखेर पूर्व राष्ट्रपति नै छैन यो देशमा. वर्तमान राष्ट्रपतिले त्यो पूर्व राष्ट्रपतिले खाने चाहिँ नि मतलब के भने पदाधिकारी ऐनलाई सिग्नेचर गर्न मिल्छ? मिल्दैन. त्यहाँ भ्रष्टाचार भयो, बदमासी भयो, त्यहाँ गैर जिम्मेवारी काम भयो. यदि यो देशमा पूर्व राष्ट्रपति भइदिएको भए उहाँले चाहिँ नि मतलब के भने त्यो ऐनलाई जुन लागू गर्नुभयो पूर्व राष्ट्रपतिको नाम दिएर, जब पूर्व राष्ट्रपति नै देशमा छैन भने पूर्व राष्ट्रपतिले खाने सुविधा उहाँले किन गर्नुभयो? त्यसपछि राष्ट्रपतिलाई नै मतलब विपक्षी बनाएर म गएको थिएँ मुद्दामा, तर मलाई सर्वोच्चले के भने राष्ट्रपतिलाई मुद्दा दिन मिल्दैन, राष्ट्रपति कार्यालय लेख्नुहोस् भने मैले पनि राष्ट्रपति कार्यालय लेखिदिएँ. राष्ट्रपति कार्यालयलाई विपक्ष बनाएर मैले मुद्दा दायर गरेँ र मैले मुद्दा जितेँ र पूर्व पदाधिकारी ऐन खारिज गरेँ. त्यसबाट प्रति वर्ष 50 करोड रुपियाँ बचेको छ भनेपछि अब भन्नुहोस् रामवरणजीको मेरो चाहिँ डाइरेक्ट चाहिँ सम्बन्ध छ. उनले राम्रो गरे कि नराम्रो गरे म जान्दिनँ, अब जनताले बुझ्ने कुरा हो. अब विद्यादेवी भण्डारीको कुरा गरौँ है. राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका राम्रा राम्रा कामहरू भनिदिनुहोस् त. अब यही एउटा मतलब के राम्रा काम भनेको मैले चाहिँ देखेको यो जुन विधेयक छ नागरिकता विधेयक, तिनले चाहिँ नि स्वीकृत गरिनन्, त्यसका लागि धन्यवाद छ. अर्को राम्रो, अरू त अहिले त बेलै भएको छैन, अब के गर्छिन् होइन? यो शेरबहादुरले पठाएको यो अपराधीहरूलाई छुटाउने होइन, अब अध्यादेश गएको छ, अब अध्यादेश यो स्वीकृत भयो नि त यो संविधानै काम लाग्दैन, हेर्नुहोस् ऐन कानुनै खतम हुन्छ. त्यस कारण त्यो पनि रोक्नु अहिले 2-4 दिन रोकेको छ, रोकिनुपर्छ भन्ने मेरो मान्यता छ. रामवरण यादवले गरेको नराम्रो काम भनेर यो तपाईँले भन्नुभयो, त्यस्तै गरी यसो यो काम चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले ठिक गर्नुभएको थिएन भन्ने खालका कामहरू चाहिँ के छ? त्यो त उहाँले चाहिँ मतलब के भनेदेखि त्यो के अरे दुईचोटि सांसद विघटन गर्दै गर्नखेरि किन उहाँले स्वीकृति दिए जब कि कानुनमा थिएनै थिएन? गैर कानुनी काम त गर्नु भने उहाँले त्यो चाहिँ किन गर्नुभयो होला उहाँले? अब त्यो त एमालेको दबाबमा गर्नुभयो. त्यो पनि मतलब के भने केपी शर्मा ओलीको आकाङ्क्षा थियो कि उहाँ पनि एउटा चाहिँ टाण्डव नृत्य देखाएर मतलब लामो समय चाहिँ जाने विचार गर्नुभएको थियो, बस त्यसमा साथ उहाँले दिनुभयो. हामीले सत्य कुरा बोल्नुपर्छ. यद्यपि विद्यादेवी भण्डारी मेरो अति नजिकको चाहिँ मित्र पनि हुनुहुन्छ, मेरो अस्ति तपाईँको आफ्नै चाहिँ के अरे जन्मोत्सवमा 76 जन्मोत्सवमा मेरो चाहिँ कार्यक्रममा उहाँ पाल्नु भएको थियो, आउनुभएको थियो र मलाई चाहिँ शुभकामना नै दिनुभयो. मेरो मतलब व्यक्तिगत रूपमा दुवै राष्ट्रपतिहरूसँग मेरो राम्रो सम्बन्ध छ, तर भएको कुरा त मैले बोलिदिनुपर्छ. अब जस्तो दुईजना राष्ट्रपतिका ती कार्यकालहरू हेरिसकेपछि यो देशमा यो राष्ट्रपतिको जुन पद छ नि, राष्ट्रपति जो संस्था छ नि, पद्धति भनौँ न, संस्था पद पद्धति काम छैन, यो काम छैन, काम छैन, काम छैन. यसको ठाउँमा तपाईँ त राजसंस्था भन्नुहुन्छ क्यारे यो नि. यो कसरी काम छैन भने पहिलो कुरा राष्ट्रपतिले त्यहाँ गएर काम केही छैन, सल्लाहकार हेर्नुहोस् त, बा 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 बा, कानुनी सल्लाहकार, पत्रकारिता सल्लाहकार, सञ्चार सल्लाहकार, निजी सचिव, उपसचिव, कति हो तपाईँको सबैलाई मोटो दिनु पऱ्यो. राज्यमन्त्री स्तरको चाहिँ नि मतलब के भने राज्यमन्त्री स्तरको चाहिँ तपाईँको ऊ दिनु पऱ्यो, सुविधा दिनु पऱ्यो, कति गाह्रो छ भने काम केही छैन, आलङ्कारिक चाहिँ नि राष्ट्रपति भन्ने, अनि चाहिँ नि तपाईँको चाहिँ नि मतलब के दिनखेरि सुविधा दिँदाखेरि चाहिँ नि राष्ट्र कोषको चाहिँ नि सारा पैसा चाहिँ सिद्धिने. त्योभन्दा त अब राजै ठिक थियो नि, ठिक छ, राजाले नि 4 जना चाहिँ सल्लाहकार राख्ने त हो नि,
राजाले चाहिँ के बिगारेको छ त ल बताउनुहोस् यिनको आवश्यकता किन पर्यो भने यिनका मान्छे भर्ना गर्नु पऱ्यो कार्यकर्तालाई राष्ट्रपति बनाउनु पऱ्यो त्यस कारणले यस्तो किसिमको व्यवस्था आयो अब भोलि तपाईँको चाहिँ मतलब के भनेदेखि तपाईँले मतलब एउटा अनुमान गर्नुभयो होला के गैर राजनीतिक व्यक्ति पनि राष्ट्रपति हुन्छ हुँदैन यो देशमा यिनीहरू भएसम्म हुँदैन यिनकै कार्यकर्ता भर्ती गरेर राष्ट्रपति बनाउनु परेन खुवाउने पिलाउने काम गर्नु परेन मान्छे खपत गर्ने काम गर्नु परेन हुन्छ अब आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हजुर धन्यवाद